दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। पछिल्लो समय नेपाल बहुराष्ट्रिय कम्पनीहरूको लागि उर्वर भूमि जस्तै भएको छ। चर्चित एनसेलको लाभ कर प्रकरणदेखि अहिले कोका कोलाको कर छली प्रकरणसम्म आइपुग्दा बहुराष्ट्रिय कम्पनीको बदमासी देखिएको छ। राजस्व अनुसन्धान विभागले गत वर्षदेखि गरेको अनुसन्धानपछि अन्ततः कोका कोलाको नेपालका लागि बोटलिङ प्लान्ट बोटलर्स नेपालमाथि स्वामित्व किनबेचमा कर छली गरेको अभियोगमा मुद्दा दायरको अन्तिम तयारी गरेको छ। विभागले गरेको कर छलीको अनुसन्धानलाई असहयोग गरेको भन्दै आएका कोका कोलाका पदाधिकारीहरूलाई अन्ततः 7 दिने सूचना जारी गर्दै विभाग एक्सनमा उत्रिएको छ। अन्तिम कानुनी प्रक्रिया अन्तर्गत बोटलर्स नेपाल लिमिटेडका तत्कालीन र वर्तमान सञ्चालक र निर्देशक सहित 15 जनालाई उपस्थित हुन सार्वजनिक सूचना जारी गरी मुद्दाको तयारीमा जुटेको छ। राजस्व अनुसन्धान विभाग कोका कोलाको कर छलीको बदमासीको फलोबाजको निगरानीमा बजार साम्राज्यमा एक छत्र राज गरेको पेय पदार्थ उत्पादन गर्ने कोका कोलाले कर छली गरेको पाइएको छ। स्वामित्व हस्तान्तरण र वैदेशिक लगानीको रकम अंश समेत नखुलेपछि नेपालमा सञ्चालित नेपाल बोटलर्सले 3 अर्ब 32 करोड कर छली गरेको तथ्य फेला परेको हो। कर छली गरेको पाइएपछि राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा मुद्दा दर्ताको तयारी गरेको छ। बहुराष्ट्रिय कम्पनी कोका कोलाको नेपाल स्थित उत्पादक बोटलर्स नेपाल बालाजुलाई विपक्षी बनाई राजस्व अनुसन्धान विभागले कर छलीको मुद्दा दर्ताको तयारी गरेको छ। झन्डै 1 वर्ष लगाएर गरिएको अनुसन्धानपछि विभागले नेपाल बोटलर्स विरुद्ध 3 अर्ब 32 करोड कर छली गरेको मुद्दा दर्ताको तयारी गरेको हो। विभागले एक सूचना जारी गर्दै कोका कोलाको नेपालका 15 पदाधिकारीलाई विभागमा उपस्थित हुन समेत भनेको छ। विभागले 1 वर्षदेखि कोका कोलाको नेपालका लागि बोटलिङ प्लान्ट बोटलर्स नेपालमाथि स्वामित्व किनबेचमा कर छली गरेको अभियोगमा अनुसन्धान गर्दै आएको छ। यस क्रममा विभागले कोका कोलाका पदाधिकारीलाई पटक पटक कार्यालयमा उपस्थित हुन निर्देशन दिए पनि नआएपछि सूचना जारी गरेको हो। बोटलर्स नेपालका 15 जना पदाधिकारीहरू बोटलर्स नेपाल प्राली बालाजुकी प्रमुख शुक्ला वासन, निर्देशकहरू मेलभिन तान चुनपिन, मोहम्मद अमिन गोनिम, गौरव खोसला, सन्दीप बाजुरिया, देवव्रत मुखर्जी, सुमन्ता दत्त, जहाबर सोलाई कुपुस्वामी, सङ्केत रे, डिनाइच म्यारी लुइस लाउवेन्स, केइथ यान स्ट्यासे, चोलिया डी सिल्भा तथा प्रबन्ध निर्देशक द्वय सलमान ल्याट्रिभ राउन र पुनित चन्द्रपाल तथा वित्तीय प्रबन्धक सुमित गोयल रहेका छन्। महालेखा परीक्षकको 58औं प्रतिवेदनमा समेत 53 करोड बढी कर छली गरेको भेटिएको थियो। यता विभागले गरेको अनुसन्धानमा नेपाल बोटलर्सले 3 अर्ब 32 करोड कर छली गरेको तथ्य फेला परेको हो। बोटलर्स नेपालले स्वामित्व किनबेचदेखि वैदेशिक लगानीको रकमको अंशमा समेत स्पष्ट लेखाङ्कन नगरी कर छली गरेको पाइएको हो। नेपालमा स्थापित कम्पनीको स्वामित्व नेपालको नियामक निकायमा थाहै नदिई पटक पटक नेपाल बाहिर नै किनबेच गरेको संस्थागत रूपमा कर छली गरेको प्रकरण भएको प्रमाणित भएको छ। यतिसम्म कि यसअघि एनसेलले जस्तै स्वामित्व हस्तान्तरणमा बोटलर्स नेपालले 5 पटकसम्म सेयर नेपाल बाहिर नै किनबेच भएको हो। बोटलर्समा भएको विदेशी लगानीको वार्षिक प्रतिवेदनहरूमा उल्लेख गरे पनि यसमा वैदेशिक लगानीको रकम अंश समेत खुलेको पाइँदैन। नेपालबाट विदेश लगेको लगानीमाथि पनि थप प्रश्न उठेको छ। अहिले राजस्व अनुसन्धान विभागका अनुसार बोटलर्स नेपाल लिमिटेड र उसैको भगिनी कम्पनी बोटलर्स नेपाल तराई लिमिटेडमा स्थापना कालदेखि हालसम्म कति वैदेशिक लगानी भित्रियो भन्ने स्पष्ट लेखाङ्कन समेत नभएको राजस्व अनुसन्धान विभागको अध्ययनले देखाएको छ। विभागले 1 वर्षदेखि कोका कोलाको नेपालका लागि बोटलिङ प्लान्ट बोटलर्स नेपालमाथि स्वामित्व किनबेचमा कर छली गरेको अभियोगमा अनुसन्धान गर्दै आएको छ। यस क्रममा विभागले कोका कोलाका पदाधिकारीहरूलाई पटक पटक कार्यालयमा उपस्थित हुन निर्देशन पनि दिएको थियो, तर पनि कोका कोलाले अटेर गर्दै आइरहेको छ। राजस्व अनुसन्धान विभागले बोटलर्स नेपाल लिमिटेडमा गत मङ्सिर 23 गते छापा मारेको थियो। छापा मारेर सम्पूर्ण महत्त्वपूर्ण दस्तावेज, कम्प्युटर, हार्ड डिस्क, ल्यापटप कब्जामा लिएको थियो। त्यसपछि कम्पनीका वर्तमान प्रबन्ध सञ्चालक प्रदीप पाण्डे, सञ्चालक समितिका 3 जना नेपाली सदस्य सुरेन्द्र सिलवाल, नर्मदेश्वर नारायण सिंह र त्रिलोचन उप्रेती, वित्त निर्देशक अशोक मण्डल, कम्पनी सचिव प्रतिमा वर्मा सहित अन्य पदाधिकारीसँग पटक पटक बयान लिएको थियो।
बयानका लागि बारम्बार गरिएको पत्रचार र सम्पर्कपछि पनि सञ्चालक समितिकी अध्यक्ष शुक्ला बासन र अन्य विदेशी वर्तमान सञ्चालकहरू विभागमा उपस्थित भएका थिएनन् भने तत्कालीन प्रबन्ध सञ्चालक र सञ्चालकहरूले विभागको आग्रहलाई पुरै व्यवस्था गरेका थिए। आखिर कसरी छले त अर्बौं कर? प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। बहुराष्ट्रिय कम्पनीको मध्यस्थ निकाय मार्फत स्वामित्व परिवर्तन भएकोमा प्राप्त लाभमा पुँजीगत लाभ कर दाखिला गर्नुपर्ने हो, तर हालसम्म दाखिला नगरिएको औल्याइएको छ। यसरी बहुराष्ट्रिय कम्पनीको रूपमा नेपाल प्रवेश गर्ने तर स्वामित्व हस्तान्तरण गर्दा लाग्ने लाभ कर छली गर्नमा एनसेलपछि कोका कोला कम्पनी पनि परेको छ, जहाँ उसले 3 अर्ब 32 करोड कर छली गरेको तथ्य फेला परेको हो। प्रारम्भिक अनुसन्धानमा 3 अर्ब भनिए पनि करिब 5 अर्ब कर छली गरेको नयाँ तथ्य फेला परेको छ। कानुनलाई चुनौती दिँदै कोकाकोलाले बदमासी गरिरहेको छ। पैसा शक्तिको बलमा आर्थिक अपराध लुकाउन माहिर यी कम्पनीहरूले एनसेललाई पन्छाउँदै कर छली र नक्कली भ्याट बिलको धन्दा गरेर नेपालको कानुन र अर्थनीतिलाई चुनौती दिएका छन्। खुल्ला बजारको निहुमा नेपाल पसेका यस्ता कम्पनीहरूले उत्पादन गर्दै आएका पेय पदार्थ हरेक टोल टोलमा पुगेका छन्। टोल टोलबाटै नेपाली मुद्रा असुलेका छन्। तैपनि राज्यलाई कर छली र नक्कली बिलको सहारामा ठग्ने गरेका ठग्दै आएका छन्। नेपालका 2 प्लान्टको किनबेच प्रक्रियामा 3 अर्ब भनिए पनि करिब 5 अर्ब रुपैयाँ छली भएको हुन सक्ने देखिएको छ। यसमा ब्याज र जरिवानाको थप गणना हुने व्यवस्था छ। तत्कालीन अधिराजकुमारी हेलन शाहको नाममा 2029 सालमा दर्ता भएको बोटलस नेपाल प्रालीमा भारतीय लगानीकर्ता नकुल धर्मचन्द्र कमानीले 2035 सालमा 5 करोड भारु लगानी गरी 2036 सालदेखि नेपालमा कोकाकोलाको उत्पादन सुरु गरेको थियो। कमानीले सन् 1983 मा दरबारलाई आफ्नो स्वामित्व बेचेर फर्केपछि मात्रै बोटलर्स नेपालको स्वामित्व 5 पटकसम्म किनबेच भएको छ। अन्तिम पटक सन् 2004 मा F&N कोकाकोला सिङ्गापुरले दक्षिण अफ्रिकाको गुत्से परिवारलाई बोटलर्स नेपालको 100% स्वामित्व बेचेको र सन् 2007 मा यो कम्पनीलाई स्टक एक्सचेन्जमा सूचीकृत गरेपछि 76% स्वामित्व गुत्से स्वामित्वको कोकाकोला सावाको एसिया लीमा रहँदै आएको थियो। सन् 2014 मा गुत्से परिवारले आफ्नो स्वामित्वको सेयर अमेरिकी माउ कम्पनी द कोकाकोला कम्पनीलाई बेचेर फर्केपछि यी 2 मुख्य स्वामित्व किनबेच प्रकरणमा नेपालका नियामकीय निकायलाई सही जानकारी नदिई यहाँ तिर्नुपर्ने अग्रिम आयकर, आकस्मिक लाभ कर, पुँजीगत लाभ कर लगायतका कर छलिएको पाइएको हो। नेपालमा बहुराष्ट्रिय कम्पनीहरूलाई कर छली गराउन र राजस्व तिर्नुपर्ने दायित्वबाट उम्काउने काम केही कहलिएका चार्टर एकाउन्ट र कर्पोरेट वकिलहरूको संलग्नता हुने कर विज्ञहरू बताउँछन्। एनसेलको जस्तै प्रकृति चाहिँ देखिन्छ यसमा। अब यसमा चाहिँ अब के हुन्छ भने यो जुन कारोबार भएको छ एनसेलकै उसलाई हेर्ने हो भने पनि अदालतबाट डिसिजन भएका अरू कुराहरूलाई हेर्ने हो भने पनि यो आयको स्रोत कहाँ हो, आधार के हो भन्दा नेपालमै कारोबार भएको कम्पनीको सेयर बिक्री भयो। त्यो त अरू कम्पनी त होइन। सरसाथी हेर्दाखेरि विदेश कम्पनीलाई बेच्यो, विदेशबाटै कारोबार त भयो। त्यसको आधार चाहिँ नेपाल भएको हुनाले त्यो कर चाहिँ लाग्छ नै त्यसमा। अब राजस्व अनुसन्धान विभागले चाहिँ खोजी गरेर त्यसको कहाँ पुर्यायो, के गरेको छ, त्यसले के भनेको छ विस्तृत जानकारी हेर्न चाहिँ पाइएको छैन। तर यसमा चाहिँ यस्तो खालको प्रकृति एनसेलको पनि करिब यस्तै प्रकृति हो। यसमा विशेष गरेर यस्तो कुरामा कोकाकोला अथवा बोटलर्स नेपालको ठुला करदाता अन्तर्गत पर्छ र त्यो आन्तरिक राजस्व विभागले चाहिँ यो कुरालाई आफ्नै त्यो एउटा कार्यक्षेत्रभित्र पर्छ। त्यसकारणले गर्दा उनीहरूले नै समयमा अलिकति बढी ध्यान दिनु पर्थ्यो कि जस्तो लाग्यो। त्यो दिएको भए यो स्थितिमा पुग्दैन थियो। जस्तो चाहिँ नि एनसेलमा पनि
यो आन्तरिक राजस्व विभागले समयमै पत्र नदिँदाखेरि, खोजबिन गरेर उनीहरूलाई पत्र नदिँदाखेरि, सरकारको दायित्वको सन्दर्भमा दाबी नगर्दाखेरि, सरकारलाई तिर्नुपर्ने भुक्तानीको दाबी नगर्दाखेरि पछि त्यो केस गिजोलिएको हो। र त्यस कारणले गर्दा यो अन्तर्राष्ट्रिय अदालतमा यो उसमा पनि पुगिसक्यो, आर्बिट्रेसनमा पुगिसक्यो बुझिएको छु मैले। अब यसमा अब उसले यो राजस्व अनुसन्धान विभागले कति हेर्यो, के गर्यो, तुसित कस्ताहरू छन् भन्ने दस्तावेज पनि छ जानकारी छैन। यो बाहिर आएको सूचनाको आधारमा नेपालको कानुनले के भन्छ र नेपालको कानुन अनुसार कर लाग्छ कि लाग्दैन भनेर हेर्यो भने चाहिँ यो कर लाग्छ। यतिसम्म कि उनीहरू भ्याट बिल छली प्रकरणमा दोषी ठहरिएका कम्पनीहरूको कर व्यवस्थापन, लेखा परीक्षण र अदालती मुद्दा समेतमा सहयोग गर्दै आएका छन्। त्यस्तै बहुराष्ट्रिय कम्पनी, ठुला कर्पोरेट भन्नेहरूले राजनीतिक पहुँच र पकडका आधारमा उम्किँदै गएको अवस्था छ। त्यसो त राजनीतिक अस्थिरता र राज्यसँगको मिलेमतोमा कर छल्ने प्रवृत्ति बढ्दै गएको राजस्व अनुसन्धान विभागमा परेको उजुरी र विभागले दायर गरेको मुद्दाले देखाएको छ। र अन्तर्राष्ट्रिय यो बहुराष्ट्रिय कम्पनीहरू अहिले विश्वमै कर छलीको लागि प्रख्यात छन्। कर छली उनीहरूको एउटा चाहिँ नि यो ध्येय नै भएको छ, कर छली एउटा मकसद नै भएको छ। अब अन्तर्राष्ट्रिय उसमा चाहिँ यो खास गरी ट्याक्स हेभेन्समा गएर लगानी गर्ने, कर छल्ने अनि सेल कम्पनीहरू स्थापना गर्ने भएको हुनाले नै यो विश्वका ओइसिडीका देशहरू भनेको विकसित राष्ट्रहरूको सङ्गठन ले समेत त्यो कुराहरू उठाएर अन्तर्राष्ट्रिय यस्ता कम्पनीहरूलाई कमसे कम पनि 15% कर लिने, उनीहरूले शून्यमा दरमा कर तिर्ने आदि कुराहरूबाट धेरै कर छल्यो भनेर उनीहरूले चाहिँ अहिले 15% कर लगाउने गरी विश्वका धेरै देशहरू सहमत भए र त्यो उनीहरूले त्यो अब त्यहाँभन्दा कम कर तिरेर उम्किन नपाउने व्यवस्था अब हुँदै गएको छ। र त्यस कारणले विकसित राष्ट्रहरू पनि यसबाट पराभूत छन्। अमेरिकाको पनि ठुलो अंश यसबाट लुज गरेको छ अमेरिकाले पनि। अब त्यस कारणले करिब 427 अर्ब डलर चाहिँ कर चाहिँ नि छली भएको छ भनेर यो एउटा सोसल ट्याक्स जस्टिस नेटवर्क भनेर चाहिँ छ अन्तर्राष्ट्रिय एउटा सञ्जाल, त्यसले चाहिँ निकालेको प्रतिवेदनमा त्यो कुराहरू उल्लेख छ। एक वर्षमा 427 अरब भनेको हाम्रो करिब 55-60 वर्षको चाहिँ नि हुन जान्छ। त्यो हाम्रो चाहिँ नि अहिलेको डलरको भाउ हिसाब गर्ने हो भने बजेट हुन जान्छ। त्यो हाम्रो खर्च गरेको हिसाबले हो भने। त्यस कारणले अब अन्तर्राष्ट्रिय कम्पनीहरूले त कर छल्न खोज्छन् नै, तर त्यस अनुसार हामीले पनि कानुन त्यसै अनुसार बनाउने, हाम्रो संस्थागत संरचनाहरू त्यसै अनुसार बनाउने। कुन देशका ती कम्पनीहरू छन् त्यसरी कर छल्या छन् भने ती कम्पनीहरूसित सूचना आदान, ती देशमा सूचनाको आदान प्रदान गर्ने आदि कुराहरूको सन्दर्भमा सरकार अलि बढी सजग समयमै भयो भने र करको आफ्नो दाबी गर्नुपर्ने कुरा समयमै सम्बन्धित अथोरिटीले दाबी गर्यो भने यस्तो कुराहरू अलि कम भएर आउँछ र समयमै कर लिन सकिन्छ। त्यस कारणले गर्दा यसमा कर चाहिँ आधार नेपालमै भयो भने कर लाग्ने नै हो, तर त्यसको सन्दर्भमा उसले कसरी छल्यो, कुन बेला चाहिँ नि छल्यो भन्ने कुराको डिटेल नहेरिकन भन्न सकिने कुरा चाहिँ पाएन। तपाईँ हाम्रो घर आँगनसम्म व्यापारको साम्राज्य विस्तार गरेको कोका कोला जस्तै अर्को कम्पनी पेप्सीले पनि उत्तिकै व्यापार गर्दै आएको छ। बहुराष्ट्रिय कम्पनी वरुण बेभरेज नेपालले पनि करोडौं कर छली गरेको पाइएको छ। नक्कली भ्याट बिलदेखि लाभांशमा बदमासी गर्दै नक्कली भ्याट बिल र लाभांश गरी पेप्सीले झन्डै 65 करोड कर छली गरेको छ। पेप्सीको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। वरुण बेभरेज नेपालले नक्कली भ्याट बिल र लाभांश गरी करिब 65 करोड ठगी गरेको छ। उसले 25 करोड 34 लाख 6,940 रुपैयाँ नक्कली भ्याट बिलबाट र 39 करोड 61 लाख 95,400 ठगी गरेको राजस्व अनुसन्धान विभागले जनाएको छ।
पछिल्लो समय नेपालमा बहुराष्ट्रिय कम्पनीहरूले कर छली गरेर बदमासी गर्दै आइरहेका छन्। एनसेलको कर प्रकरणदेखि कोका कोलाको बोटलर्स नेपाल र बहुराष्ट्रिय कम्पनी पेप्सीको नेपाल स्थित बोटलिङ प्लान्ट वरुण बेभरेज नेपाल प्रणालीले राजस्व छली गर्दै आएको छ। तपाईँ हामीले पिउँदै आएको पेय पदार्थ पेप्सीको नेपाल कम्पनी वरुण बेभरेजले जुट्टा तथा नक्कली मूल्य अभिवृद्धि कर बिल प्रयोग गरेर कर छली गरेको पाइएको हो। आर्थिक वर्ष 2076-77 मा वरुण बेभरेजले भ्याट छली गरेको पाइएको हो। वरुण बेभरेजले नक्कली भ्याट बिलदेखि आयकर लाभांशमा समेत राजस्व छली गर्दै आएको हो। आर्थिक वर्ष 2070-71 र आर्थिक वर्ष 2075-76 मा नक्कली भ्याट बिल कारोबारबाट 25 करोड 34 लाख 6,940 रुपैयाँ र आयकरतर्फ लाभांश समेत 39 करोड 61 लाख 95,400 गरी कुल 64 करोड 96 लाख 2,340 रुपैयाँ पेप्सीले राजस्व छली गरेको देखिएको छ। भ्याट बिल प्रकरणमा राजस्व अनुसन्धान विभागले वरुण बेभरेज नेपाल प्रणालीका वर्तमान र पूर्व सञ्चालक विरुद्ध मुद्दा दायर गरेको थियो। सञ्चालकहरू अमित गुप्ता, रविकान्त जयपुरिया, रोहित कोहली, प्रवीण कुमार अग्रवाल, विनोद कुमार सिंह र अशोक कुमार विरुद्ध विभागले मुद्दा दायर गरेको थियो। कर छली गरेको भन्दै मुद्दा परेपछि वरुण बेभरेजका प्रमुख कार्यकारी अधिकृत सिइओ प्रवीण अग्रवाल गत वर्ष माघमा उच्च अदालत पाटनको आदेश अनुसार पक्राउ परिसकेका छन्। बेभरेज समेत 7 विपक्षी रहेको मुद्दामा यसअघि 2 जना धरोटीमा छुटेका छन्। 3 जना अझै फरार छन्। विभागले अमित गुप्ता सहित कम्पनीका पूर्व तथा वर्तमान 7 जना माथि छली गरेको राजस्व बिगो तथा बिगोको दोब्बर 1 अर्ब 29 करोड 92 लाख 4,680 रुपैयाँ समेत गरी जम्मा 1 अर्ब 94 करोड 88 लाख 7,020 रुपैयाँसम्म जरिवाना र 3 वर्ष कैद सजायको माग दाबी गरेको थियो। विभागले काठमाडौँ जिल्ला अदालतमा 2076 मङ्सिर 3 गते मुद्दा दायर गरेको थियो। तर यो मुद्दा विरुद्ध वरुण बेभरेजका सिइओ प्रवीण अग्रवाल पुनरावेदन गएका थिए। तर पुनरावेदन गए पनि उनी पक्राउ परे। वरुण बेभरेजले हुँदै नभएका 30 वटा कम्पनीबाट नक्कली भ्याट बिल किनेर राजस्व छलेको थियो। वरुण बेभरेज पेप्सीले नक्कली बिजकको कारोबार गर्ने व्यक्तिहरूसँग मिलेमतो गरी माल वस्तु नै खरिद नगरी राजस्व चुहावट गर्दै आएको छ। जहाँ कि राजस्व चुहावट गर्ने दुराशय सहित नक्कली कर बिजकको कारोबार गर्ने 30 जना व्यक्तिसँग मिलेमतो नै गरी यस्तो ठगी गरिएको थियो। यो समूहले योजनाबद्ध रूपमा झुटा तथा नक्कली कर बिजक खरिद गरी राजस्व चुहावट गर्दै आइरहेको छ। हो, 1 वर्ष लामो अनुसन्धानपछि राजस्व अनुसन्धान विभागले कोका कोलाको नेपालका लागि बोटलिङ प्लान्ट बोटलर्स नेपालमाथि कर छली अभियोगको मुद्दाको तयारी गरेको हो। 7 दिने सूचना जारी गरी कोका कोलाका 15 जना पदाधिकारीलाई सम्पर्कमा आउन समेत भनिएको छ। तर कोका कोलाले अटेर गर्दै व्यवस्था गर्दै आएको छ। बहुराष्ट्रिय कम्पनीको नाममा कसैलाई छुट दिनु हुँदैन। कोका कोलापछि हामी पेप्सीको बदमासीको थप फलोअप सहित आउने नै छौँ। हस्त आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।